यसलाई रिजेक्ट, जब यसलाई रिजेक्ट, त्यो रिजेक्ट पनि फेरि जबरजस्ती भित्रबाट उकुस मुकुस गर्यो भनेदेखि के हुन्छ, विस्फोट हुन्छ। उकुस मुकुस गर्नुहुन्न, कतिपय ब्रह्मचारीहरू भित्रबाट उकुस मुकुस गरेर चाहिँ बाहिरबाट इच्छा जागिरहेको हुन्छ, भित्रबाट चाहिँ होइन म ब्रह्मचारी बस्छु भनेर चाहिँ जबरजस्ती ब्रह्मचारी बसिरहनुहुन्छ, त त्यो पनि घातक हुन्छ, हुँदैन। त्यस्तो गर्नु हुँदैन। शास्त्रमा बताइएको छ भगवत ज्ञानद्वारा, विवेकद्वारा, स्वरूपको साक्षात्कारद्वारा। स्वयं श्रीकृष्ण भगवानले गीतामा यो उपदेश दिनुभएको छ, आफ्नो स्वरूपको अनुभूतिद्वारा र अर्को रेगुलेसन भनेको नियमनद्वारा हाम्रा यी इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु, वासनालाई नियन्त्रणमा राख्नु। अब स्वरूपको अनुभूति भनेको के हो? स्वरूपको अनुभूति भनेको कि म यो शरीर होइन, म यो शरीरभित्रको अविनाशी आत्मा हो। मेरो आत्माको स्वरूप भनेको म राधा रानीको दासी हुँ, बस यति। मेरो भौतिक जगतसँग सम्बन्ध छैन। मेरो त एक मात्र मेरो आत्मा। वास्तवमा मनुष्यलाई यति महान शिक्षाबाट वञ्चित गरिएको छ अहिले, यति महान शिक्षा, यो वास्तवमा वर्णन गर्न सकिँदैन। कति ठुलो चिटिङ भइरहेको छ मनुष्यहरूमाथि। तर यो चिटिङ मनुष्यले मनुष्यमाथि गरेको, आत्मा ज्ञानलाई वञ्चित गरिदिएको छ। ल हेर्नुहोस्, अनि यो खोक्रो बोक्रोको ज्ञानलाई चाहिँ यति हाइलाइट गरिएको छ। यो शरीर त के हो? यो शरीर त खोक्रो बोक्रो, आत्मा वास्तविक हो। शरीर मर्छ, नष्ट भएर जान्छ, मृत्युको मुखमा जान्छ, कालको मुखमा जान्छ, संसारका 5 तत्त्वमा घोलिन्छ। शरीर मरेको भोलिपल्टबाट गनाउन थाल्छ। त यस्तो किसिमको शरीरलाई यति फोकस गरेर यसैलाई रङ्ग्याउने, यसैलाई मिठो मिठो खुवाउने, यसैलाई श्रृङ्गार गर्ने, यसैको लागि अग्लो अग्लो घर बनाउने, यसैका लागि सम्पूर्ण कुरो गरेर जिन्दगी मनुष्यले बिताएका छन्। अब योभन्दा ठुलो धोकाहरू के हुन सक्छ? यो शरीरको लागि जीवनयापन गर्नु भने यो जस्तो ठुलो धोका, यो जस्तो ठुलो भनिन्छ नि, आफूमा अन्यायहरू केही पनि होइन। जो आफूभित्रको वास्तविक आत्मा, त्यो आत्माको ज्ञानै छैन। मनुष्यलाई आत्माको बारेमा सोध्यो भने भूत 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 भन्छ, किनभने आत्मा भनेको मनुष्यलाई भूत भन्ने मात्र थाहा छ, अरू केही थाहा छैन। ल हेर्नुहोस् कस्तो पटमूर्ख। आत्मा भनेको हामीभित्र रहेको चिन्मय सत्ता, भगवानको अंश। र यो आत्मा यति बेला यो भौतिक संसारमा बन्धनमा परेको छ, ट्र्यापमा परेको छ। जसरी सुगा पिँजडाभित्र कैद भएको छ, यो शरीर रूपी पिँजडामा कैद भएको छ। र यो शरीरले अनेक किसिमको दुःख कष्ट आत्मालाई दिइरहेको छ। आत्माले दुःख पाउँदैन, तर पनि यो जुन मन बुद्धिले युक्त शरीरमा निवास गरेको कारणले गर्दाखेरि आत्मालाई त्यो अविद्याले ढाकेको छ, अज्ञानले ढाकेको छ। त्यो अज्ञानको कारणले गर्दाखेरि यो शरीरले पाएको दुःख सुखलाई उसले आफ्नो दुःख सुख सोच्छ मात्रै। त सोच्नाले उसले आफूले दुःख पाउँदा दुःख, सुख पाउँदा सुखको अनुभव गरेको मात्रै हो। नत्र आत्माको लागि यो संसारमा न दुःख छ न सुख छ। त वास्तवमा यो भ्रामक अवस्थाबाट मुक्त, यो मायामय अवस्थाबाट मुक्त हुने हो, त्यसैको लागि हो यो जीवन, मानव जीवन भनेको। मनुष्य शरीर त्यसको लागि हो। त ब्रह्मचर्य जीवनको जब हामी पालना गर्दछौँ, सबभन्दा ठुलो हत्कडी यो मैथुन। यो मैथुनलाई जब हामीहरूले त्याग्दछौँ र प्रेमी गुरुको चरण आश्रयमा रहन्छौँ र हरदम भगवत भक्तिमा लीन रहन्छौँ। ब्रह्मचारी जीवनमा एउटा ठुलो सुविधा के हुन्छ भन्दाखेरि 24 घण्टा भगवत भक्तिमा, भगवानको नाम रट्नमा, भगवत सेवा, भगवानको प्रचार प्रसारमा, शास्त्र अध्ययनमा, अनि सङ्घ वरपर सङ्घ पनि त्यही किसिमको हुन्छ। सबै भक्तहरू सबै त्यस्तै एउटै सेम माइन्डेड भक्तहरू। त यसबाट के हुन्छ भन्दाखेरि ठुलो आध्यात्मिक ऊर्जा प्राप्त गर्न सकिन्छ र त्यो आध्यात्मिक ऊर्जाले भगवानको धाम जान सकिन्छ। त यस्ता मूर्खहरूको विचार नसुन्नुहोस्, जसले भन्दछन् यदि सबैजना ब्रह्मचारी बसे भनेदेखि सृष्टि कसले चलाउने। मैले बार बार भनेको छु, यदि सृष्टि चलाउन त्यति चिन्ता छ भने जानुहोस् ब्रह्माजीको पोस्ट सम्हाल्नुहोस्। यदि सृष्टि व्यवस्थाको त्यति चिन्ता छ भने विष्णुजीको पोस्ट सम्हाल्नुहोस्। सृष्टिको संहारको चिन्ता छ भने महेशजीको पोस्ट सम्हाल्नुहोस्। म त्यो भन्ने गर्छु। सृष्टिको चिन्ता नगर्नुहोस्। तपाईँले जतिसुकै चिन्ता गरे पनि यो सृष्टिले तपाईँको बारेमा चिन्ता गर्दैन। तपाईँलाई मृत्युको मुखमा पुर्याइहाल्छ। ओहो, यो बालकले मेरो चिन्ता गर्यो भनेर सृष्टिले के तिमीलाई मृत्युको मुखमा जानबाट बचाउनुहुन्छ? सृष्टिले रोग व्याध लाग्नबाट बचाउनुहुन्छ?
सृष्टिले फेरि माताको गर्भमा सालनाले बेरिएर रहनलाई बचाउन सक्नुहुन्छ? नरक जान बचाउन सक्नुहुन्छ? यो सृष्टि एकदमै क्रूर सृष्टि हो। भगवानको सृष्टि मध्येको सबभन्दा क्रूर सृष्टि यो भौतिक सृष्टि हो। त्यसकारणले भौतिक सृष्टिलाई नै पार गरेर भगवानको त्यो दिव्य सृष्टि, आनन्दमय सृष्टिमा जानुपर्छ। निकुञ्ज, निवृत्त निकुञ्ज, जहाँ भगवानको प्रेम लीला हुन्छ, भगवानका गोपी सखी विशेष राधारानीका साथ। अरे त्यहाँको आनन्दको वर्णन यहाँ कसरी गर्न सकिन्छ? होइन, यो त केवल एउटा दिग्दर्शन मात्र प्रदान गरेको। सृष्टिले कष्ट दिइरहेको छ, शरीरले रुवाइरहेको छ, संसारमा जन्मेदेखि आजसम्म मरुन्जेलसम्म रुनु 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 मात्र परेको छ, तर पनि संसारप्रति नै मोह छ, संसारप्रति नै आनन्द, संसारप्रति नै चिन्ता छ। बा सृष्टि कसरी चल्ला, यो कसरी होला, मैले गरिनँ भने कसरी चल्छ? त तिमी सृष्टिको एउटा भनिन्छ नि आधार बन बस, त्यही भन्छु। तिमी सृष्टि चलाउने सृष्टिकर्ता बन बस। के हो त? बस, जन्म जन्म आइरह, मृत्यु वरण गर, अनि नरक जाऊ, पाप कर्म गर, नरक जाऊ, कहिले पुण्य लोक जाऊ, घुमिरह, यही चक्रमा घुमिरह, पाउँछ घुमिरह। शास्त्रले भनेको छ, घुम, सृष्टिलाई सहायता गर सृष्टिलाई सहायता। तर सुख मिल्छ त? मनुष्य जीवनको सबभन्दा ठुलो उद्देश्य भनेको भगवानको भक्ति भजन गर्ने हो, संसारको बोझबाट मुक्त हुने हो, र त्यो दिव्य प्रेम जगतको द्वार उघार्ने हो, र त्यसको लागि जीवन अत्यन्त दैन्यतापूर्वक प्रेम भक्तिमा संलग्न गराउने हो। प्रेमी गुरुको चरण सेवामा जीवन बिताउने हो। प्रेमी युगल सरकार राधा कृष्णको प्रेम भक्तिमा जीवन समर्पण गर्ने हो। ल ठिक छ, गृहस्थी जीवनमा आइयो। कतिपयले यो पनि प्रश्न गर्न सक्नुहुन्छ, यो त ब्रह्मचारी जीवनको समर्थन भयो, त गृहस्थी जीवनमा अब के गर्ने? हामी त आयौँ, फस्यौँ गृहस्थी जीवनमा। त ठिक छ, चिन्ता नगर्नु। संसारको सबभन्दा ठुलो दुश्मन भनेको काम हो। त्यही काम वासनाको कारणले गर्दा तपाईँ यति ठुलो झमेलामा फस्नुभयो, नत्र के झमेला थियो? जीवन हल्का थियो, जता गए पनि फ्री थियो। जति सत्सङ्ग गर्नुहुन्छ गर्नुहोस्। के थियो त? यो कामले नै हामीहरूलाई रुवाएको हो नि संसारमा। के गृहस्थ जीवनमा गएर पति पत्नी अथवा परिवार सङ्ग्रह गरेर कसैलाई आनन्द मिलेको छ? मिलेको छैन नि। यो संसारमा आनन्द मिल्दैन। यो संसारमा थोरै आनन्द प्राप्त गर्नको लागि ठुलो सङ्घर्ष गर्नुपर्छ, ठुलो मूल्य चुकाउनु पर्दछ यो भौतिक जगतमा। र त्यो आनन्द, यति मूल्य चुकाएर पाएको आनन्दले पनि तपाईँलाई लामो समयसम्म आनन्द दिँदैन। त्यो आनन्द कालान्तरमा दुःखमा परिणत भइदिन्छ। जस्तै उदाहरणको लागि सेक्स, हामीहरूलाई मैथुन गर्ने इच्छा हुन्छ, त्यसको लागि के गर्नु पर्यो? विवाह गर्नु पर्यो। यदि विवाहभन्दा बाहिर गएर मैथुन गऱ्यो भनेदेखि पाप हुन्छ, त्यसको त दण्ड भोग्नुपर्छ नरकमा गएर। त शास्त्रले भने अनुसार, शास्त्रद्वारा अनुमोदित मार्गलाई अपनाउनु पर्यो, त्यो भनेको विवाह हो। त विवाह गरेपछि अनि त्यसपछि परिवारको ठुलो जिम्मेवारी, त्यो भार बोक्नु पर्यो। हेर्नुहोस् है, यो संसारमा थोरै आनन्द, एकछिन यति थोरै आनन्द प्राप्त गर्नलाई कति ठुलो भार कति ठुलो मूल्य चुकाउनु पर्छ। परिवारको भार चुकाउनु पर्यो, पत्नीलाई जीवनभर पालन पोषण गर्नु पर्यो, पत्नीद्वारा उत्पन्न भएका अवतारहरू सन्तानहरूलाई जीवनभर पालन पोषण गर्नु पर्यो, खुवाई पिलाइ गर्नु पर्यो, पढाउनु पर्यो, रोग व्याधि लाग्छ उपचार गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अनि फेरि मनमा अनेक किसिमका इच्छा, यहाँ जाने त्यहाँ जाने, घुम्ने, यो गर्ने, देश विदेश अनेक किसिमका इच्छाहरू आउँछ नि, त्यो पनि पूर्ण गरिदिनु पर्यो। नत्र भने भोलि परिवारमा के हुन्छ? लडाइँ झगडा, बाउ छोरा काटाकाट हुन्छ, पति पत्नी काटाकाट हुन्छ। त यो सम्पूर्ण झमेला केले निम्ति आयो? बस त्यति सुख पाउनलाई होइन? यति पोइन्ट, यति केही सेकेन्डको सुखको लागि होइन त? केही सेकेन्डको स्त्री सुखको, बस त्यति होइन? त यति सुख प्राप्त गर्नको लागि अझ कतिपयले मलाई बताउने गर्नुहुन्छ, त्यो त अझ झन् छँदै छैन अरे अहिले। किनकि यो टेन्सन, पारिवारिक टेन्सन, झमेला, यस उसँग पनि टेन्सन, उसँग पनि टेन्सन, यो सबै कुराले गरेर त्यसमा त झन् इन्ट्रेस्टै हुँदैन, त्यो मैथुनमा त झन् इच्छै आउँदैन। त्यस कारणले गर्दा त्यो टेन्सन भुलाउनको लागि गृहस्थीहरू के गर्छन्? रक्सी खान्छन्। किनभने त्यो टेन्सन त भुल्नु पर्यो। त मनुष्य जुन सुखको लागि त्यत्रो ठुलो भार उसले स्वीकार गर्दछ, त्यही सुख उसले पाउँदैन। झन् उल्टो अनन्त अनन्त दुःख राशिमा फस्दछ, अनेक झमेलामा फस्दछ। हो, त्यस कारणले गर्दाखेरि यो जुन काम वासनाले हामीलाई रुवाएको छ,
यो काम वासनाले हामीहरूलाई पीडाको सागरमा डुबाइदिएको रहेछ। पहिला खोतल्नुहोस् केले गरेर तपाईँलाई यो पीडा सागरमा डुबाइदियो, सबभन्दा ठुलो बहिर्मुख बनाइदियो। जब हामी यो घर गृहस्थीको चक्करमा फस्दछौँ त्यसपछि भगवानको नाम जप्ने फुर्सद हुँदैन। आजकल मानिसहरू भन्ने गर्छन् भगवानको नाम जप गर्नलाई समय नै छैन, शास्त्र पढ्नलाई समय नै छैन। यदि कोहीसँग समय छ भने पनि मन छैन। हेर्नुहोस् है कस्तो कस्तो विचित्र छ दशा। बद्ध विमुख जीवहरूको कस्तो विचित्र दशा छ। कसैको समय छैन मन छ, कसैको मन छैन समय छ। शास्त्र पढ्न मन लाग्दैन, गुरुवाणी सुन्न मन लाग्दैन, सत्सङ्ग गर्न मन लाग्दैन, यद्यपि समय छ। अब कसैलाई त्यही गर्न मन लागिरहन्छ, शास्त्र पढ्न मन लाग्छ, गुरुवाणी सुन्न मन लागिरहन्छ, सत्सङ्ग गर्न मन लाग्छ, नाम जपिरहन मन लाग्छ, तर समय छैन। बिहानदेखि बेलुकासम्म ड्युटी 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 ड्युटी, यो गर त्यो गर यो गर त्यो गर। त वास्तवमा यो बन्धन नभए के हो त? यो अत्यन्त ठुलो बन्धन हो र हामीहरूको मनै जाँदैन भक्ति भजनमा। अब भगवानभन्दा पनि महत्त्वपूर्ण संसार लाग्न थाल्यो। हिजो भर्खर प्राप्त गरेको परिवार अब कुन बेला गएर छुट्ने हो, अब परिवार प्यारो लाग्न थाल्यो। कोही आफ्नो परिवारमा शाश्वत कालको लागि बस्न सकेको छ संसारमा? छैन नि। सबैले आफ्नो परिवारहरू गुमाइरहेका छन्। रोग व्याधिले नगुमाउला तर कालले गुमाउँछ। समय आउँछ, घडी घुमिरहेको हुन्छ, एक समय यस्तो आउँछ कि तपाईँलाई पनि गुमाइदिन्छ, तपाईँका परिवारहरूलाई पनि गुमाइदिन्छ। कालले त चुडेर लिएर जान्छ सबैलाई, होइन? आजसम्म कोही पनि अजम्बरी छैन नि। कारण बन्यो रोग, रोग भने एउटा कारण बन्यो। तर वास्तविकता त यो संसारमा भौतिक जगतका हर कुराहरू त क्षणभङ्गुर छन्। त यो गृहस्थी जीवनमा के हुन्छ भन्दाखेरि यो बन्धनको जीवन हो। बन्धनको जीवनमा के हुन्छ भन्दाखेरि जुन कुरो अशाश्वत हो, जुन कुरा हाम्रो वास्तविक होइन, हाम्रो आत्मासँग जुन कुराको कुनै सम्बन्ध नै छैन, त्यो कुरामा बढी फोकस भइन्छ, बढी लगाव हुन्छ। त्यो कुराको लागि नै जीवन बाँचिन्छ, त्यसैको लागि मरिन्छ। तर जुन कुराको लागि हामी बाँच्नु पर्ने हो, जुन हाम्रो शाश्वत धन हो, जो हाम्रो शाश्वत आफ्नो हो, राधारानी, राधारानीका प्यारा श्याम सुन्दर हो, हाम्रो आफ्नो उहाँ हो। अनि गोपिनीहरू हाम्रा हुन्। वृन्दावन धाम हाम्रो हो, निकुञ्ज हाम्रो गाउँ हो, वृन्दावन हाम्रो गाउँ हो, हाम्रो घर हो। त्यतातिर चाहिँ हामीलाई मतलब हुँदैन। र यो संसार, यो हाम्रो गाउँ, जुन गाउँमा हामी जन्मिएका छौँ, यो गाउँमा सधैँ रहन पाउँदैनौँ। यो त क्षणिक हो, यो देश नै क्षणिक हो, यो संसार नै क्षणिक हो। भोलि हामी यो संसारमा मरेर कहाँ जान्छौँ, कहाँ जान्छौँ के थाहा हुँदैन नि। कुन ठाउँमा जन्मिन्छौँ, कहाँ जन्मिन्छौँ। त यस्तो किसिमको क्षणभङ्गुर, यस्तो किसिमको के भने स्थायित्व नभएको ठाउँमा हामी जन्मेका छौँ र फेरि यसैका लागि हामी पागल भइरहेका छौँ, नतमस्तक भइरहेका छौँ। अब योभन्दा ठुलो बर्बादी के हुनसक्छ? जुन कुरो हाम्रो शाश्वत हो त्यो कुरोको लागि हामीहरू बाँच्नुपर्छ, त्यसैको लागि हामी छटपटाउनुपर्छ, त्यसैको लागि हामीहरूले लडाइँ गर्नुपर्छ, त्यसैको लागि हामीहरू, त्यसको लागि हामीहरूले कुनै पनि कुरा कम्प्रोमाइज गर्नुहुन्न। भले हामी गृहस्थ हौँ, भले हामी विरक्त त्यागी हौँ, त्यसैको लागि हामीहरूले बाँच्नुपर्छ। र सधैँभरि यो कुरा विचार गर्नुहोस् कि मलाई मेरो भगवानबाट विमुख केले गरायो? आज मलाई मन छैन, आज म एकछिन शास्त्र पढ्छु भन्यो भनेदेखि मलाई भुस निन्द्रा लाग्छ। किन निन्द्रा लाग्दैन? किनकि 50-55-60 वर्षसम्म केवल त्यो घर गृहस्थीलाई सम्हाल्नको लागि गधाले गरे चाहिँ काम गर्यो, बस्यो, बहिर्मुख भएर हिँड्यो। अनि अहिले बुढो बुद्धिले कहाँ पढ्न सक्छ त? कहाँ पढ्न सक्छ? अहिले त झन् यस्तो खतरनाक समय छ, 22-25 वर्षको उमेरबाट दिमाग बोधो हुन थाल्दछ। हेर्नुहोस् आधुनिक सभ्यताले कति चिटिङ गरिरहेको छ। आधुनिक सभ्यताले 25-30 वर्षसम्म, जबसम्म हाम्रो दिमाग फ्रेस हुन्छ त्यो बेलासम्म नचाहिने कजराको ज्ञान दिइरहेछ। अर्थात् डङ्गुर, फोहोरको डङ्गुर सिकाइरहेछ। यी म्याथमेटिक्सहरू पढ्नु आवश्यक छैन। यी ठुला ठुला ठेली बुक्सहरू, यो फिजिक्स केमिस्ट्री यो पढ्नु आवश्यक छैन। किन आवश्यक छ? यो नपढी पनि हामी जिउन सक्छौँ, यो नपढी पनि हामी बाँच्न सक्छौँ। हामी मर्ने त होइन यी नपढेर। जस्तै उदाहरणको लागि यो दासले डिग्री पास गर्यो, डिग्री पढ्यो, तर यो दासले डिग्री पढुन्जेलसम्म जतिवटा फ्याकल्टी पढ्यो त्यो कुनै पनि फ्याकल्टी उसको जीवनमा कामै लागेन। म्याथमेटिक्सका त्यत्र अल्जेब्रा, त्यत्र हिसाब किताब पढियो, फर्मुलाहरू घोकियो, रटियो, त्यो सबै के हो? बेकार भयो, निरर्थक भयो। त्यत्तिकै आचार्य भक्तिविनोद ठाकुर महाराजले गाउनु भएको होइन, यद्यपि उहाँ म्याजिस्ट्रेट हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो। जड विद्या जतो माया र वैभव तोमार भजने बाधा,
यो संसारको विद्या छ, यो संसारको युनिभर्सिटी कलेज जुन डिग्री जुन पिएचडी छ, यो सबै भगवानलाई प्राप्त गर्नको लागि ठुलो बाधक हो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।